हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि तपाईँहरूको हालखबर के छ? मेरो चाहिँ एकदमै फिट एन्ड फाइन छ। अनि आज चाहिँ 2082 साल माघ 1 गते अनि आज चाहिँ मेरो ओटीको डेट छ विराट नर्सिङ होममा। डक्टर डक्टर चाहिँ प्रेरणा दाहाल हो। अनि उहाँ म्याम चाहिँ आज हामी ठ्याक्क 8 बजे हस्पिटल पुग्दा लिफ्टमै भेट्नुभयो। अनि म्यामले चाहिँ ओटीको लागि सबैभन्दा पहिले चाहिँ एनएसटी टेस्ट गर्न भन्नुभयो। त्यसैले सबभन्दा पहिले चाहिँ हामीले एनएसटी टेस्ट गऱ्यौँ। एनएसटी टेस्टमा बच्चाको मुटुको धड्कन चाहिँ के कस्तो छ भन्ने कुराको चाहिँ टेस्ट हुन्छ। अनि मेरो चाहिँ सबै कुरा राम्रै छ भन्ने कुरा चाहिँ डक्टरले भन्नुभयो। अनि त्यसै अनुसार चाहिँ मलाई ओटीको लागि रेडी हुन भन्नुभयो। अनि साँच्चै भन्नुपर्दा म आज एकदम धेरै एक्साइटेड छु अनि नर्भस पनि छु। अनि मलाई चाहिँ ओटीको लागि रेडी हुन भन्नुभएको छ। अनि यो चाहिँ टिका, सिन्दुर, लिपस्टिक, नेल पेन्ट, कानको, नाकको सबै कुरा चाहिँ खोलेर सफा भएर मात्रै ओटीमा जानुपर्ने हुन्छ। यो सबैले चाहिँ इन्फेक्सन हुन्छ भन्ने हुन्छ। ओटीमा त एकदम केयर भएर जानुपर्छ नि त। त्यही भएर चाहिँ यो सबै कुराहरू निकाल्न भन्नुभयो। मैले आफै निकालेँ। अनि त्यसपछि चाहिँ म ओटीको लागि मनै चाहिँ डराइ पनि रहेको छु, तर एक्साइटेड पनि छु। किनभने आजकै दिन 2080 सालमा चाहिँ मैले मेरो फर्स्ट बेबी पाएको थिएँ। अनि त्यसै अनुसार चाहिँ यो पालिको पनि बर्थडेमा शिवांशको दोस्रो बर्थडेमा चाहिँ मैले अर्को बेबी प्लान गरेको हो। अनि यो ठ्याक्कै डेट पनि जुरेको रहेछ। त्यही भएर मैले आजकै दिन माघ 1 गतेलाई नै चाहिँ रोजेको हो। अब फाइनली यो वर्ष यदि मेरो ओटी सक्सेस भयो भने, अपरेसन राम्रै भयो भने चाहिँ अर्को पालिदेखि मेरो दुइटै छोराको बर्थडे एकै दिन हुने भयो। अनि मैले यो कुरा चाहिँ नर्सहरूलाई पनि सेयर गरेको थिएँ। उहाँहरू पनि पुरै ह्याप्पी हुनुहुन्थ्यो, धेरै राम्रो डिसिजन लिनुभयो भनेर। अनि यहाँ चाहिँ म व्हिल चेयरमा ओटीको लागि जाँदैछु। अनि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ अपरेसनपछि म चाहिँ पुरै नर्भस भइसकेको छु। मेरो फेस पनि कति धेरै स्वेलिङ भएको छ, किनभने 24 घन्टा त्यो अब्जर्भेसनमा जुन दबाईहरू चल्छ त्यसले मलाई चाहिँ पुरै डाउन बनाइसकेको छ। अनि अपरेसन पनि धेरै गाह्रो कुरा हो। त्यो एनेस्थेसियाको दुखाइ, अनि त्यो अपरेसन गर्दाको त्यो टचहरू, त्यो सबै फिल हुन्छ। दुखाइ मात्रै हुँदैन, तर दुखाइ चाहिँ एनेस्थेसियाको डोज सकेपछि कति धेरै दुख्छ त्यो कुरालाई चाहिँ शब्दमा बयान गर्नु एकदमै गाह्रो हुन्छ। त्यो जसले भोगेको पीडा छ उसलाई मात्रै थाहा छ त्यो कुराको दुखाइ कति धेरै हुन्छ भन्ने कुरा। तैपनि हामी महिलाले चाहिँ सबै कुरा चाहिँ सहन्छौँ आफ्नो सन्तानको लागि। साँच्चै आमाहरू जसले चाहिँ यति धेरै दुःखहरू सहेर बाबु पाउनुहुन्छ, त्यो आमाहरूप्रति, सबै आमाहरूप्रति धेरै धेरै प्राउड फिल हुन्छ। अनि यहाँ चाहिँ म ओटीबाट वार्डमा सिफ्ट भइसकेको छु। अनि मलाई बाबु पनि ल्याएर दिइसक्नु भएको छ। अनि बाबु पनि एकदम हेल्दी छ। उसको वेट चाहिँ 3 केजी 30 ग्राम छ। अनि सबै कुरा बाबुको चाहिँ एकदमै राम्रो छ भन्ने कुरा डक्टरले भन्नुभयो। अनि साँच्चै यो चाहिँ मेरो लागि एकदमै धेरै प्राउड फिलिङवाला मोमेन्ट हो। अनि यहाँ चाहिँ घरबाट सबैजना आइसक्नु भएको छ। दिदी मेरो आमाजु आउनुभएको छ। अनि हरित रात पनि यहीँ हुनुहुन्थ्यो, हरि सर। अनि शिवांश र आरती दिदी आउनुभएको छ। शिवांशले यहाँ बाबुलाई चुम्मा गर्दैछ। कति धेरै माया गर्छ उसले चाहिँ। जे होस्, बाबु पेटमा हुँदा पनि कति धेरै पेटमा आएर चुम्मा गर्ने, माया गर्ने, अनि यहाँ बाबु छ भनेर सोध्ने, अनि बाबु सुतु गर्नु भनेर भन्ने। अनि कति धेरै ह्याप्पी भइरहेछ उसले चाहिँ यहाँ बाबु देखेर। अनि यहाँ सबैको बाबुहरू चाहिँ उस्तै देखिने है। अनि शिवु चाहिँ धेरै खुसी छ बाबुलाई देखेर। अनि मलाई चाहिँ यो भर्खर जन्मेको बाबुभन्दा धेरै चाहिँ शिवुलाई नै माया गरौँ हुने, उसँग शिवुलाई नै धेरै कस्तो क्या उप्रति नै माया आउँछ। जस्तो अहिले भर्खर जन्मेको बाबुलाई त म कस्तो क्या त्यो उप्रति त्यस्तो फिलिङ चाहिँ आएको छैन जति चाहिँ शिवांशप्रति छ। किनभने उसलाई यसरी घरमा छोडेर हस्पिटलमा 3 दिन बस्नु मेरो लागि साँच्चै एकदमै धेरै च्यालेन्ज थियो, पीडादायी थियो। अपरेसन गर्दा पनि सबैभन्दा धेरै माया लाग्ने भनेको आफ्नो ठुलो बच्चाको नै हो। त्यहाँ माथि झन् मेरो बच्चाको बर्थडेकै दिन म उसलाई छोडेर
अपरेसनको लागि बाहिर गएको थिएँ, हस्पिटल गएको थिएँ। यो मोमेन्ट कति धेरै स्क्यारी थियो, कति धेरै पेनफुल थियो, त्यो म बाहेक अरू कसैले पनि बुझ्न सक्दैन। तर पनि मैले चाहिँ यो बर्थडे जस्तो सुकै भए तापनि अर्को बर्थडेमा मैले दुइटै सन्तानलाई धेरैभन्दा धेरै माया गर्न पाऊँ, त्यही नै मेरो विस छ। उनीहरूलाई केयर गर्न पाऊँ, उनीहरूलाई सधैँभरि आफ्नो मुटु लगाएर राख्न पाऊँ, त्यही नै मेरो विस छ। अनि यहाँ शिवले चाहिँ आउनु ड्याड हामी सेल्फी लिने भनेर भन्दैछ। अनि यहाँ मलाई चाहिँ गुड गर्दैछ। कति धेरै ह्याप्पी छ फाइनली मलाई 2-3 दिनपछि एकैचोटि देख्दा चाहिँ। अनि कति मिस गर्यो होला मेरो बच्चाले मलाई, तर अब उसले भन्न सक्दैन। भर्खर सानो छ, 2 वर्ष पुग्यो मेरो बच्चा, तर यति धेरै अन्डरस्ट्यान्डिङ बच्चा छ, यति धेरै बुझ्ने बच्चा छ नि। मलाई यो बच्चाले मलाई कहिले पनि गाह्रो गराएन, कहीँ पनि अप्ठ्यारो बनाएन। यति धेरै बुझिदिने, यति धेरै मलाई मेरो सिचुएसनलाई सबै कुरालाई बुझिदिने बच्चा, यति धेरै ज्ञानी सन्तोषी छ क्या। जसरी जुन सिचुएसनमा पनि इन्जोय गरेर बस्ने। मलाई चाहिँ यो बच्चा गड गिफ्टेड बच्चा हो र यही बच्चाको भाग्यले मेरो अर्को बच्चा आएको, उसको लागि एउटा नयाँ साथी आउँदैछ, एउटा भाइ आउँदैछ भन्ने कुरा मेरो लागि चाहिँ एकदम आयो। यो चाहिँ एकदम प्राउडवाला मोमेन्ट हो। अनि यहाँ आरती दिदीले चाहिँ बाबुलाई फिडिङ गराउँदै हुनुहुन्छ, किनभने अहिले मेरो त्यति धेरै मिल्क आएको छैन। म चाहिँ आफ्नो दुध खुवाउन सकि पनि रहेको छुइनँ। तर पहिलो अपरेसनको तुलनामा यो सेकेन्ड अपरेसन चाहिँ मैले चाहिँ आफै पनि आफैलाई चाहिँ एकदम बलियो बनाएर आएको थिएँ, त्यस कारणले पनि मलाई इजी भयो। फर्स्ट अपरेसन चाहिँ अनप्लान थियो, म प्रिपेयर थिइनँ, कति धेरै दुख्छ भन्ने थाहा थिएन। तर योपालि चाहिँ म सबै कुराबाट अवेर भएको थिएँ, त्यस कारणले मैले चाहिँ आफूलाई एकदम चाहिने भन्दा धेरै बलियो बनाएर आएको थिएँ र त्यसैको रिजल्ट हो। म बिहिबार भर्ना भएँ 1 गते, अनि 3 गते म डिस्चार्ज पनि भइसकेका थिएँ। मैले चाहिँ आफूलाई यति बलियो बनाइसकेका थिएँ। मलाई थाहा थियो यो दुःख भनेको कसैले पनि लिँदैन। एउटा महिलाको यो बर्थ दिने क्रममा जुन पेन हुन्छ उसलाई, त्यो दुःख कसैले बाँटिदिँदैन। मान्छे उसको पछाडि जतिसुकै मान्छे उभिए तापनि यो दुःख भोग्नुपर्ने जो हो त्यो आमा नै हो, आमा बन्नेले नै भोग्छ। त्यसकारण म चाहिँ एकदमै धेरै स्ट्रङ बनेर आएको थिएँ। अनि त्यसैको रिजल्ट हो कि मेरो रिकभरी पनि छिटो नै भयो। मान्छेको माइन्ड जस्तो हुन्छ त्यसरी नै बडीले पनि रियाक्ट गर्छ। यो कुरा एकदम 100% ट्रु हो। त्यसैले मैले चाहिँ आफ्नो माइन्डमा चाहिँ त्यो किसिमको प्रिपरेसनहरू गरेर आएको थिएँ। मलाई काहीँ पनि त्यस्तो गाह्रो साह्रो भएन भन्न त सक्दिनँ, भन्दिनँ पनि, भयो नभएको होइन। तर भए तापनि मैले त्यो सिचुएसनलाई एकदम राम्रोसँग ह्यान्डल गरेँ र मलाई साँच्चै आफैप्रति चाहिँ एकदमै धेरै प्राउड फिल हुन्छ कि मैले यो सिचुएसनलाई यति इजिली, यति लाइटली चाहिँ मैले ट्याकल गर्न सकेँ। अनि यहाँ हेर्नु मेरो बाबु चाहिँ फाइनली यस्तो देखिन्छ। उसको आज चाहिँ सेकेन्ड डे हो। सेकेन्ड डे, फर्स्ट डे त बच्चालाई पनि अब्जर्भेसनमा नै राख्नुपर्छ। अनि सेकेन्ड डेमा चाहिँ आमा र बच्चा एकैचोटि चाहिँ वार्डमा रिफर हुन्छन्। अनि यहाँ चाहिँ बाबुलाई यसरी खेलाउनु भयो दिदीले। बाबु चाहिँ एकदमै राम्रो, हेल्दी, सुन्दर, अनि त्यसपछि हरेक कुराले पर्फेक्ट छ क्या। उसको वेटदेखि लिएर ब्लड अरू सबै टेस्टहरू पनि गर्नुभयो डक्टरले। सबै टेस्टमा चाहिँ एकदम राम्रो रिजल्ट छ उसको। अनि मेरो यो दोस्रो बाबुको पनि ब्लड ग्रुप चाहिँ बी पोजिटिभ नै छ। मेरो हरि सरको बी पोजिटिभ छ, शिवांशको पनि बी पोजिटिभ छ ब्लड ग्रुप, अनि यो बाबुको पनि ब्लड ग्रुप चाहिँ बी पोजिटिभ नै छ। अनि म चाहिँ यसो अपरेसनको दोस्रो दिन चाहिँ यसो हिँडडुल गर्दैछु। पहिलो दिन त अब्जर्भेसनमा भनौँ न सुताएर 24 घन्टा राख्नुहुन्छ डक्टरहरूले, नर्सहरूले केयर गर्नुहुन्छ। तर दोस्रो दिन चाहिँ वार्डमा सिफ्ट गरेपछि म अलिअलि हिँडडुल पनि गर्न थालेँ। म यहाँसम्म कि बाथरुम पनि विदाउट कसैको सपोर्ट आफै जान थालेँ, आफै आउन थालेँ। यो चाहिँ मैले यसपालि चाहिँ आफूलाई प्रिपेयर भएर आएको कारणले सजिलो भयो। अनि यहाँ चाहिँ बाबुलाई कोक्रोमा राखिदिनु भएको छ। अनि नर्सहरूले चाहिँ, डक्टरहरूले चाहिँ यहाँ फलोअप गर्दै हुनुहुन्छ इच एन्ड एभ्री
बेडमा आएर बिहानको 9 बजे समयमा चाहिँ यसरी फलोअप गर्दै हुनुहुन्छ। अनि त्यसपछि अरू कुराहरू सबै राम्रो छ। अब मलाई छिट्टै डिस्चार्ज मिल्छ कि भन्ने लागिरहेछ। अनि हुन त मेरो सबै कुरा पर्फेक्ट भएको कारणले दोस्रो तेस्रो दिन डिस्चार्ज दिने भन्ने कुरा मैले गरेको छु। पहिले सबै कुरा राम्रो भयो भने डिस्चार्ज दिनु है म्यामलाई भनेको छु। अनि यहाँ हेर्नु मलाई पसिना कति धेरै आउने क्या। अनि आँखा पनि मेरो हल्का रातो भएको छ। अनि यहाँ चाहिँ नर्सिङ होममा बच्चा वार्डमा मेरो एउटा साथी काम गर्नुहुन्छ, ममता यादव। अनि उहाँले मलाई म यहाँ भर्ना भएको छु भन्ने थाहा पाएपछि चाहिँ तुरुन्तै भेट्न आउनुभयो। बाबुलाई फिडिङहरू पनि गराउनु भयो। अनि त्यसपछि जानुभयो। अनि यहाँ हेर्न सक्नुहुन्छ वार्डमा सबैको प्रायःजसो ओटी नै भएको छ, अपरेसनै भएको छ। धेरै गाह्रो हुन्छ यो अपरेसन भन्ने कुरा। यद्यपि सबै महिलाहरूले खुसी खुसी आफ्नो परिवारको लागि, आफ्नो सन्तानको लागि चाहिँ यो कुरालाई चाहिँ जे होस् इजिली चाहिँ ट्याकल गर्छन्। अनि यहाँ शिबु बाबुलाई म खेलाउँदैछु। कति माया लाग्छ मलाई उसैको मात्रै, कति धेरै उसको चिन्ता लाग्ने। सबै मतलब घरमा छोडेर आएको पीडा, त्यो 3 दिन म हस्पिटलमा बस्दाको पीडा, अनि त्यो अब्जर्भेसनको रुममा भएको पीडा, सबै पीडा एकातिर छ। तर उसलाई यसरी काखुमा लिएर खेलाउँदाको खुसीले सबै पीडालाई चाहिँ मेरो यो गरिदिएको छ क्या, जे होस् इरेज गरिदिएको छ। अनि यहाँ मेरो दो अनमोल रतन, एक है राम तो दुजा लखन भनेरै गानामा भिडियो बनाउनु मन लागिरहेछ। यहाँ मेरो 2टा सानो सानो बाबुहरू काखुमा लिएर मैले एकछिन भिडियो बनाएँ, खेलाएँ, उनीहरूलाई माया गरेँ। अनि शिबुलाई चाहिँ एकदम अनौठो पनि लागिरहेछ। यो बाबु पेटमा थियो अस्तिसम्म, कहाँबाट यो आइपुग्यो बाहिर भन्ने लागिरहेछ। अनि फाइनली मैले यहाँ चाहिँ हस्पिटलको तर्फबाट एउटा सानो गिफ्ट पाएकी छु, जसमा चाहिँ बाबुको डाइपर, अनि त्यसपछि एउटा डायरी छ, अनि त्यसपछि चाहिँ 1-2टा सामान छ। त्यो मैले पाएँ, रिसिभ गरेँ। अनि यहाँ हेर्नु मेरो क्यानोलाको हालत यति धेरै दुख्छ नि, यो क्यानोला म भन्न सक्दिनँ। अझ मेरो त यो पालिको क्यानोला चाहिँ धेरै नै दुख्यो, धेरै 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 दुख्यो। त्यही पनि अब के गर्नु, लाउनै पर्ने हुन्छ। अनि आज डिस्चार्ज हुन्छ भन्ने थाहा भएपछि चाहिँ तेस्रो दिनको हो, यसरी क्यानोला फुकाएँ। हातहरू पुरै मेरो सुन्निसकेको थियो। अनि हात त कस्तो भएको थियो भने नि, कतै टच गर्दा त्यसमा उयो नै नहुने क्या, फिलै नआउने। अनि यहाँ चाहिँ क्यानोला फुकाइसकेपछि मैले एकछिन शिबुलाई माया गरेँ। अनि ऊ चाहिँ मेरो क्यानोला देखेर, कटन देखेर चाहिँ निकाल्न खोज्दैछ, निकाल्दै फाल्दै पनि गरिरहेछ। कति धेरै माया पनि गर्यो मलाई आज शिबुले। अनि आज चाहिँ हामी फाइनली डिस्चार्ज भएर घर जाने भन्ने कुराले चाहिँ म एकदम खुसी छु। जे होस् अब हस्पिटल बस्नु पर्दैन, सबै कुरा राम्रै रहेको थियो। अनि यहाँ बस्नु धेरै दिन राम्रो पनि होइन। अनि घरमै रेस्ट हुन्छ मलाई पनि, बाबुलाई पनि। अनि यहाँ माया गर्दैछ मलाई शिबुले चाहिँ। कति धेरै खुसी छ शिबु पनि मलाई देखेर चाहिँ। 1-2 दिन 3 दिन जे होस् नदेख्दा उसलाई पनि यस्तो फर्स्ट टाइम भएको हो नै। किनभने म कहिले पनि दिउँसो जति टाढा भए पनि राति चाहिँ म टाढा हुँदिनँ बच्चाबाट। अनि यहाँ मेरो आँखा हेर्नु कति धेरै रातो भएको हो के, यो औषधिहरू धेरै चलाएर होला, त्यसकै रियाक्सन हो। अनि हामी डिस्चार्ज भएर तलतिर गइसक्यौँ। अब गाडीमा हामी चाहिँ घर जाने। अनि यहाँ चाहिँ मैले घर जानुभन्दा अगाडि अलिअलि भिडियो पनि बनाएँ। त्यसपछि चाहिँ फाइनली यसरी हामी चाहिँ अपरेसनहरू सकेर, 1जना आएको म, 2जना भएर, अनि 2जना शिबुको ड्याडु भएर 4जना भएर घर जाँदैछौँ। अनि यहाँ मेरो दिदी, मेरो काकी पनि हुनुहुन्छ हामीसँगै। अनि सबैजना मिलेर हामी चाहिँ यसरी गाडीमा जाँदैछौँ। अनि गाडीमा शिबु चाहिँ मलाई चकचक चाहियो भन्दैछ, के कुराहरू गर्दैछ। उसको कुराहरू यति सुन्नलाई मजा आउँछ नि, सानो बेबीको तोते बोली। अझ ऊ त्यति तोते त बोल्दैन,
राम्रैसँग बोल्छ तर पनि उसको चाहिँ मलाई बोली चाहिँ एकदम राम्रो लाग्छ। एकदम क्युट पाराले बोल्छ अनि यसरी जाने, यो गर्ने, त्यो गर्ने भन्दैछ। अनि यहाँ सानो बेबी पनि कस्तो मजाले सुतिरहेको छ। ऊ धेरै जसो सुतिरहन्छ दिउँसो चाहिँ। अनि राति चाहिँ 2-3 दिन हस्पिटलमा बस्दा पनि 2 दिन चाहिँ ऊ राति एकदमै धेरै जाग्ने, रातभरि जाग्छ। अब घरमा चाहिँ के कस्तो गर्छ थाहा छैन। अहिले चाहिँ एकदम धेरै जाग्ने भएको छ। अनि फाइनली यसरी 1 गतेदेखि 3 गतेसम्मको हाम्रो यात्रा एकदमै राम्रै रह्यो। सबै कुरा एकदम राम्रोसँग सफल भयो। बच्चा पनि ठिक छ, म पनि ठिकै छु। अब हामी चाहिँ पछि फेरि फलोअपमा डक्टरकोमा आउनुपर्ने हुन्छ। अनि 7 दिनभित्रमा डक्टरले चाहिँ मलाई पनि फलोअपमा आउनु भन्नुभएको छ। अनि बच्चालाई पनि 7 दिनभित्रमा चाहिँ फलोअपको लागि लिएर आउन भन्नुभएको छ। अनि त्यसपछि हामी चाहिँ फाइनली घरतिर जाँदैछौँ। तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अनि भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। हस् त सबैजनालाई चाहिँ म मामुहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो ख्याल राख्नु, बच्चाको ख्याल राख्नु, केयर गर्नु अनि भरसक धेरैभन्दा धेरै रेस्ट गर्नु। प्रेग्नेन्सी जर्नीमा रेस्ट गर्नु एकदम राम्रो हुन्छ आमाको लागि पनि अनि बच्चाको लागि पनि। त्यसले चाहिँ बच्चाको मेन्टल, फिजिकल डेभलपमेन्टमा एकदमै धेरै राम्रो असर पार्छ। त्यसैले धेरैभन्दा धेरै रेस्ट गर्नु, धेरैभन्दा धेरै पानी पिउनु अनि आफूलाई मनपर्ने खानेकुराहरू खानु अनि एक्सर्साइजहरू गर्नु। भरसक नर्मल डेलिभरीको लागि प्रिपेयर भएर जानु। अब अपरेसन त मान्छेको कसैको चोइस हुनसक्छ तर धेरैजनाको चाहिँ अपरेसन बाध्यता नै हो। भरसक अपरेसन चाहिँ नहोस् अनि तपाईँहरू चाहिँ त्यसरी प्रिपेयर भएर जानुहोला भन्दै म चाहिँ आजको भिडियो आज 3 दिनको भिडियोलाई एकै ठाउँ जम्मा पारेर तपाईँहरूलाई चाहिँ देखाउँदैछु। हस् त सबैजनाहरूले मामुहरूले आफ्नो केयर गर्दै बस्नुहोला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ एउटा कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोला। म चाहिँ अब फाइनली घर पुगिसकेको छु। अब घरभित्र गएर म चाहिँ रेस्ट गर्ने अनि 2-4 दिनपछि केही फङ्सनहरू हुन्छ, छट्टी हुन्छ, बरी हुन्छ अनि त्यसपछि चाहिँ फाइनली फुल्ली म रेस्ट गर्न पाउँछु। यसरी म चाहिँ आज घर प्रवेश गरिसकेको छु। हस् त सबैजनालाई बाई बाई।